ब्यू बिजन प्रयोगशाला खजुरा लुम्बिनी प्रदेशको बाँके जिल्लामा पर्दछ। कृषि तथा भूमि व्यवस्था मन्त्रालय र कृषि विकास निर्देशनालय अन्तर्गत रहेको यस प्रयोगशालाको स्थापना आर्थिक वर्ष 2049-50 भएको हो। बिउ बाली निरीक्षण, नमुना परीक्षण, बिउ प्रमाणीकरण यस प्रयोगशालाका सम्पादित मुख्य कार्यहरू रहेका छन्। यस प्रयोगशालाको कार्यक्षेत्र बर्दिया जिल्ला, बाँके जिल्ला, दाङ जिल्ला, रोल्पा जिल्ला, रुकुम जिल्ला र प्युठान जिल्ला रहेका छन्। यस प्रयोगशालामा प्राविधिक शाखा प्रशासन फाँटले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। यस प्रयोगशालामा 8 जना कर्मचारी कार्यरत रहेका छन्। यस प्रयोगशालाका प्रमुख दीपक सापकोटा, सूचना अधिकारी दिनेश प्रसाद भट्टराई र लेखापाल लेखराज केसी रहनु भएको छ। कुल 1 योजना संख्या रहेको यस ब्यू बिजन प्रयोगशाला खजुरा बाँकेको चालु आर्थिक वर्षको कुल बजेट 1,66,84,000 रहेको छ। यस प्रयोगशालाले गत आर्थिक वर्षमा 5,37,710 रुपैयाँ राजस्व संकलन गरेको थियो। अब लागौ ब्यू बिजन प्रयोगशाला खजुरा बाँकेका प्रमुख दीपक सापकोटासँग गरिएको कुराकानीतर्फ। उद्देश्यहरू खास के राखेर रा यो प्रयोगशाला स्थापना गरियो र उद्देश्य अनुसारको प्राप्ति हजुरले गर्नु भएको छैन? एकदमै राम्रो हजुरको यो बहुत राम्रो प्रश्न गर्नु हो। हाम्रो उद्देश्य नै अघि भन्यौँ हामीले, एउटा मुख्य उद्देश्य त हाम्रो के भनेदेखि बिउबिजनको गुणस्तर नियन्त्रण राख्ने, गुणस्तरलाई कायम गराउने भन्ने नै हो। अब गुणस्तरीय बिउबिजनको प्रयोग बढ्नु पऱ्यो किसान माझमा, त्यो चिजलाई गुणस्तरहीन चिजहरू चाहिँ प्रयोग हुनबाट बचाउनु पऱ्यो, त्यो दायित्व छ प्रयोगशालाको। र अर्को के छ भने त्यो गुणस्तर कायम राख्नका लागि बिउका परीक्षणका कामहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्, जसलाई हामी बिउका परीक्षणका पनि मापदण्डहरू बनाइएको छ र बिउका परीक्षणमा कति चाहिँ यसको स्ट्यान्डर्ड हुनुपर्छ, कुनै बिउ चाहिँ अब बेच्न योग्य हुनका लागि अथवा चाहिँ बिक्री गर्नका लागि लेबल लगाएर बेच्नुपर्ने कानुनी प्रावधान छ, र त्यो लेबल लगाउनको लागि पनि त्यसको स्ट्यान्डर्ड चाहिँ कति हुनुपर्ने, उमार शक्ति कति हुनुपऱ्यो, त्यसमा प्युरिटी शुद्धता कति हुनुपऱ्यो, अनि मोइस्चर कति हुनुपऱ्यो भन्ने कुराहरू चाहिँ अनिवार्य परीक्षण गरेर मात्रै त्यो बेचबिखन गर्नुपर्ने हाम्रो कानुनी डिभिजन ऐन 2045 व्यवस्था गराएको छ। र अहिले त्यो संशोधन भएर पनि आएको छ, दोस्रो संशोधन भइसकेको छ 2079, र त्यस सँगसँगै हाम्रो विभिन्न कार्यविधि ऐन नियमहरूले बाँधिएको छ। 13-14 हाम्रा ती बिउसँग सम्बन्धित मात्रै कार्यविधिहरू छन्, र त्यो सर्वसुलभ तरिकाले किसान माझ गुणस्तरीय बिउको आपूर्ति अथवा सहजता सहज उपलब्धता बढाउने नै मुख्य हाम्रो उद्देश्य हो। र यो प्रदेशमा हाम्रो भने नि मैले अघि 2 हामी यता 6 जिल्लालाई हामीले हेर्छौँ भने उता 6 जिल्लालाई अर्को भैरवा यस्तै खालको प्रयोगशाला छ, त्यो 2 प्रादेशिक प्रयोगशालाहरू रहेको अवस्था छ। त हामीलाई यो नियमनको उसमा चाहिँ बाइन्डिङ गर्ने जुन भन्नु माथिदेखि एउटा हाम्रो च्यानल छ, त्यो भनेको ब्यू बिजन गुणस्तर नियन्त्रण केन्द्र जो चाहिँ काठमाडौँ एसक्युसिसी छ, उहाँहरूको चाहिँ यो राष्ट्रिय ब्यू बिजन समितिको सचिवालय पनि हो, त्यो त्यसले चाहिँ मार्गदर्शन गरे हुन्छ, गाइडलाइन्सहरू दिए हुन्छ, तिनीहरूका निर्णयहरूलाई हामी कार्यान्वयन गर्दै जान्छौँ र सँगसँगै हामीले हाम्रा लक्षित कार्यक्रमहरू वर्षेनी सम्पन्न गर्दै गइरहेका छौँ। चालु आर्थिक वर्षमा तपाईँहरूलाई माथिबाट कस्तो निर्देशन आएको छ, कसरी यसरी अगाडि बढ्नुहोस्, यसरी कामहरू सम्पादन गर्नुहोस् भन्ने केही छ होला नि? एउटा निर्देशनको हिसाबले अब हामीले कसरी हुन्छ किसानलाई हाम्रो यो जुन बिउको गुणस्तरीय बिउ बिजनको आपूर्ति व्यवस्था चाहिँ राम्रो गरिदिने अथवा किसानमा चाहिँ त्यो बिउको जुन छ नि खपत प्रयोग त्यसलाई चाहिँ बढाउने कसरी भन्ने नै हाम्रो मुख्य ध्येय हुन्छ। र त्यसलाई हामीले अहिले एउटा यो प्रदेशको एउटा भिजन सिड एउटा बिउ बिजनको क्षेत्रमा कसरी चाहिँ हामी अगाडि बढ्ने भन्ने किसिमको एउटा रणनीतिक भिजन पनि हामी तयार गरिरहेका छौँ। 10-12 वर्ष यो रणनीति हामीले बनाउँदैछौँ र त्यो रणनीतिले गाइड गरे अनुसार पनि हाम्रा कार्यक्रमहरू अब बन्दै जान्छन्। अहिलेसम्म हामी राष्ट्रिय बिउ बिजन समिति भनौँ अथवा नेसनल उसबाट सिड भिजनबाट चाहिँ हामी गाइडेड थियौँ, अब हामी प्रदेशको पनि त्यो बनाउँदैछौँ र अहिले त्यो किसानहरूमा कसरी पुर्याउने भन्ने सन्दर्भमा भन्नुपर्दा हाम्रो यहाँको बिउको प्रयोग दरलाई हेर्दाखेरि निकै न्यून छ, जस्तो कि हामी कम्तीमा पनि 25% यो गुणस्तरीय बिउको चाहिँ किसानमा आपूर्ति सहज हुनुपर्छ,
भन्ने हाम्रो यो मान्यता छ। मान्यता भन्दा नि यो एउटा प्रिन्सिपलै हो। 25% चाहिँ गुणस्तरीय बिउ यदि प्रयोग गर्न पाउँछ भने त्यसलाई त्यो बिउ चाहिँ रिसाइक्लिङ भएर त्यसबाट फेरि जस्तो हाम्रो त सिड त एउटा चक्रिय उसमा उत्पादन हुने कुरा जस्तो प्रजनन बिउ हुन्छ पहिलो नम्बरमा। पहिला साइन्टिस्टहरू अथवा नार्कबाट रिलिज हुँदाखेरि भेराइटी रिलिज सँगसँगै प्रजनन बिउहरू उपलब्ध हुन्छ। प्रजनन बिउ पछाडि हामी मूल बिउ बनाउँछौँ। मूल बिउ पछाडि हामी सर्टिफाइड सिड भन्छौँ, प्रमाणित बिउ बनाउँछौँ। प्रमाणित बिउ पछाडि उन्नत बिउ बनाउँछौँ। त्यो चार स्टेपको चाहिँ हाम्रो यो बिउ बिजनको गुणस्तरका लेभलहरू चाहिँ चार छ भनौँ। प्रजनन बिउ, मूल बिउ, प्रमाणित बिउ र उन्नत बिउ। र त्यसरी नै हामीले प्रोडक्सन गर्दै गयो भने हामीलाई 25% बिउ चाहिँ इनफ हुन्छ सबै 100% उसलाई पुर्याउनलाई। 25% सिड रिप्लेसमेन्ट रेट भन्छौँ हामी त्यसलाई, बिउ प्रतिस्थापन दर। र त्यो चिज चाहिँ हामीले पुर्यायौँ भने मात्रै हाम्रो गुणस्तरीय बिउको आपूर्ति अथवा सहजता बढ्ने हुन्छ। अन्यथा अब हामी चाहिँ त्यो अहिले रेटको कुरा गर्दा हामी निकै न्यून छौँ। जस्तो कि हामीलाई करिब करिब 36-37 हजार मेट्रिक टन बिउ आवश्यक पर्छ यो प्रदेशमा, मुख्य खाद्यान्न बालीको कुरा गर्दैछु मैले। 37 हजार मेट्रिक टन आवश्यक पर्दा हामीसँग त्यही करिब 14 हजार मेट्रिक टन जस्तो हामीले यो उत्पादन गरिरहेका छौँ। त्यो क्वालिटी सिड चाहिँ हामीसँग छ। तर त्यो पनि कस्तो भनेदेखि हाम्रो यो सबै यही प्रदेशमा प्रयोग गरेका छौँ, यही प्रदेशभित्र यहीँका हाम्रो किसानहरूले दाजुभाइ दिदीबहिनीले त्यो लगाउनु भएको छ त्यो बिउ भन्ने छैन। यो बिउ कस्तो छ भने यहाँ प्रोडक्सन भए पनि कुन जिल्लामा उत्पादन बढी, विशेष उत्पादन भन्नुपर्दा यो हाम्रो क्षेत्र प्रदेशकै कुरा गर्नुपर्दा हामी रूपन्देही, कपिलवस्तु, नवलपरासी अनि यता आएर दाङ, बाँकेर, बर्दिया, यो नै एकदमै नेपालभरिकै यो केन्द्रबिन्दु हो बिउ बिजन उत्पादनको लागि। यो हाम्रो 6 जिल्लाको हेर्दाखेरि हामी म्याक्सिमम हामीसँग चाहिँ यो तपाईँहरूले हेर्नुपर्ने 6 जिल्ला हजुर जनशक्तिको कारणले गर्दा, प्राविधिक कमीको कारणले गर्दाखेरि काम गर्दा धेरै अप्ठ्याराहरू, चुनौतीहरू आएका छन् होला, के मान्नु भएको छ? एकदम यसमा बडो समस्या छ हामीलाई। अहिले मौजुदा जनशक्तिहरूको हिसाब यो गर्दाखेरि हाम्रो यहाँ चाहिँ पदपूर्तिका कुराहरू हेर्दाखेरि निकै दयनीय जस्तै छ। अब हाम्रो प्रयोगशालामा त बरु केही भनौँ न, अब दुईवटा हाम्रो यहाँ 11 दरबन्दीमा हामीसँग प्राविधिक दरबन्दी जम्मा 7 प्राविधिक दरबन्दीमा हामी जम्मा अहिले 4 कार्यरत छौँ। त्यसमा पनि हाम्रो अधिकृत स्तरकै दरबन्दीहरू रिक्त छ, 2 अधिकृतको दरबन्दी, 2 रिक्त अवस्था छ। अब अलिकति टेक्निकल उसमा हामी धेरै पछाडि छौँ र हामीले त्यो मन्त्रालय तालुक निकायहरूलाई पनि यो जानकारी तपाईँहरूले बेला बखतमा गराइरहनु भएको छ होला नि त, के छ? एकदम गराएको छौँ। अब उहाँहरूले अब यसमा अब यो प्रदेशको अब यो त कर्मचारीसँग सम्बन्धित कुराहरू भयो, उहाँहरूले अब यो लोकसेवा आयोगहरूसँग परामर्श गर्ने, अब उहाँ अब यो मागहरू गर्ने, पठाउने, अब यो खालको प्रक्रियामा छौँ भन्नुहुन्छ। अब त्यो खासै सम्भावनाहरू कति रहेका छन् होइन सर? त्यसै गरेर सम्भावना जहाँ हुन्छ चुनौती पनि हुन्छ त्यहाँ भन्ने कुरा पनि छ होइन सर? चुनौती र सम्भावनालाई तपाईँले कसरी लिनुभएको छ? यो चुनौती हुने ठाउँमा सम्भावना पनि हुन्छन्, त्यो सही हो होइन? अब हाम्रो यसमा पनि चुनौती भने नि अब बजारमा चाहिँ बिउहरूको अहिलेको ट्रेन्ड हेर्दाखेरि व्यापक यो ऊ छ, अब हाइब्रिडहरूको अनाधिकृत प्रयोग बढिरहेको। अब बिउमा देखिएको कालो बजारीलाई रोक्नको लागि केही तपाईँहरूका पनि केही कदमहरू, भूमिकाहरू रहन्छन्? अवश्य छ। अब यसलाई हामीले बेला बखत बजारको अनुगमन गरेर बजारको स्याम्पलहरू अब ल्याएर हामीले परीक्षण गर्ने र त्यसमा यदि स्ट्यान्डर्डभन्दा कम भेटियो त्यस्तो भनेदेखि उहाँहरूलाई त्यस्तो बिउ बिजन बेचबिखन नगर्नु भनेर हामी पत्राचारहरू गर्छौँ र त्यो लटहरूलाई चाहिँ अब त्यो अनुसारको बेचबिखन गरेमा हाम्रो चाहिँ ऐन दण्ड जरिवानाका कुराहरू के छन्? एकदम दण्ड जरिवाना पनि छ। अब यसमा अहिले जस्तो सूचित बिउ बिजन कारोबार गर्नुपर्ने अनिवार्य छ होइन? सूचित नभएको बिउ बिजन कारोबार गऱ्यो भनेदेखि उसलाई हाम्रो अहिलेको संशोधित ऐनले त अब 1 महिनासम्मको कैद पनि व्यवस्था गरेका छ। 2079 हाम्रो दोस्रो संशोधन भएको छ बिउ बिजन ऐन र त्यो सँगसँगै उसलाई 50,000 1,00,000 रुपियाँसम्मको जरिवाना। यो सूचित मात्र नभएर सबै भनौँ न एउटा रेन्जमा भन्नुपर्दा हामीसँग दण्ड जरिवानाको व्यवस्था छ
सूचित विभाजन कारोबार गर्नुपर्ने व्यवस्था छ, अनुमति पत्र नलिकन विभाजन कारोबार गर्न नहुने, अब अनि त्यसपछि गएर यो यो निरीक्षण परीक्षणका कामहरू पनि यो लाइसेन्स प्राप्त व्यक्तिहरूबाट गर्नुपर्ने यस्ता व्यवस्थाहरू ऐनले नै गराएको छ स्पष्ट रूपमा, र हामी त्यो कार्यान्वयन गराउने चरणमा पनि छौँ। सरकारी निकायको अनुगमन अलि फितलो हुन्छ भन्ने कुरा पनि छ, यसलाई तपाईँले मान्नुहुन्छ? त्यसलाई फितलो त विविध कारणहरू रहेका होला, के मान्नुहुन्छ? अब हाम्रो संयन्त्रले नै अलिकति त्यो त्यो अनुगमन प्रणाली अलिकति मजबुत हुन नसकेको कुरा म मान्छु, होइन? तर कस्तो भनेदेखि त्यो भन्दैमा फेरि अनुगमन छैन यो भएन भन्ने किसिमको होइन कि हाम्रो यो मौजुदा जनशक्ति अथवा यो खालको संयन्त्रले गर्नुपर्ने अनुगमनको पाटो अनुगमनको काम चाहिँ भएकै छ, ठिकै खालको छ। हाम्रो यो नियन्त्रण यतिको हुनु पनि राम्रै कुरा हो, किनभनेदेखि अहिले हामीले बजारमा हाम्रो मैले विभाजन क्षेत्रको कुरा गरेँ भनेदेखि हामी जुन मूल बिउ उत्पादन गर्छौँ प्रजनन बिउबाट मूल बिउबाट प्रमाणित गर्ने यो खालको एउटा सिस्टम त प्रणाली त विकास गरेका छौँ नि त। त्यसबाहेक जस्तो कसैले इन्डियन बिउ ल्यायो अथवा एबिसी कुनै बाहिरी देशको सूचितै नभएको बिउ ल्यायो भनेदेखि त्यो बिउलाई यहाँ ल्याएर ट्यागिङ गर्ने अथवा यहाँ प्रमाणीकरणमा लाने त्यो किसिमको काम त गर्न पाएको छैन। हामीले स्वदेशकै बिउहरूलाई प्रमोट गरिरहेका छौँ, यो यही प्रणालीले गर्दा यही अनुगमन सिस्टम हाम्रो एउटा गुणस्तर नियमनको नियन्त्रणको सिस्टमले गर्दाखेरि भइरहेछ, र बजारमा पनि हामी सूचित बिउ बिजन छैन भनेदेखि त्यस्ता बिउलाई हामी जफत गराउने प्रक्रिया गर्छौँ। सूचित भएन भनेदेखि अब अनधिकृत तौरबाट बिउ बेचबिखन भएको छ भने त्यसलाई हामी रोक्छौँ, होइन? अब यी कुराहरू त हाम्रो लेभलबाट हुने जस्तो खालको तपाईँहरूले समन्वय पनि गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, सबैसित साथ लिनु साथ सहयोगले अगाडि बढ्नुपर्छ। माटो तथा मल त्यसै गरेर तालिम केन्द्रहरू पनि रहेका छन्, बाली संरक्षण लगायत जिल्लामा रहेका एकीकृत कृषि कृषि ज्ञान केन्द्र प्रधानमन्त्री कृषि के छ उहाँहरूसित तपाईँहरूको कुन कुन कुराहरू बन्डिङ हुन्छ? अब विशेष गरी सिड प्रोडक्सनको काम छ भने उहाँहरूसँग हाम्रो एकदम प्रत्यक्ष रूपमा जस्तो बिउ उत्पादनको कामहरू अब कतिपय जिल्लामा त्यो प्रधानमन्त्री आधुनिकरण परियोजनाको सरहरू उहाँहरूले पनि यहाँ यो कोअर्डिनेसन गर्नुहुन्छ, मतलब पठाउनुहुन्छ, यस्तो यस्तो छ। हामीलाई के हुन्छ भने एउटा सिस्टम सिड प्रोडक्सन हुँदैछ कुनै ठाउँमा, यहाँ चाहिँ सिड प्रोडक्सन काम छ है हाम्रो भन्नुभयो भने त्यो चिजको त्यो अग्रिम रूपमा हाम्रो प्रयोगशालामा जानकारी आइपुगेको हुन्छ। यदि आधिकारिक तौरबाट फर्मल्ली हामी प्रड्युस गर्ने र हामीले त्यो ट्यागिङ सर्टिफिकेसन कामहरू गर्छौँ भनेदेखि त्यो यहाँ फर्मल्ली पहिल्यै अग्रिम जानकारी आएकै हुनुपर्छ। हामी पूर्व जानकारी फारम भन्छौँ, त्यो पूर्व जानकारी फारम मार्फत यहाँ आउँछ, त्यो आइसकेका चिजलाई अनि हामीले बल्ल त्यो प्रोसेसमा गयो क्या, अनि हामी त्यसको बाली निरीक्षण कुन समयमा गरिदिने, कहिले गर्नुपर्ने, हाम्रो दुईपटक कम्तीमा गर्ने, यस्तो खालको हाम्रो स्ट्यान्डर्डहरू बनाइएको छ। अनि त्यो बाली निरीक्षणहरू पनि सँगसँगै गर्छौँ, सँगसँगै हामी त्यसका सिड स्याम्पलहरू लिएर आइदिने त्यहाँ प्रोडक्सन भएको चिजको। अनि त्यो सँगसँगै उहाँहरूको फेरि के पनि हेर्छौँ भनेदेखि जाँदाखेरि हामी प्राविधिक रूपमा सरसल्लाह दिने, हामी त फिल्ड भिजिटमै धेरै जसो हाम्रो काम पनि त्यसो छ, बाहिरको काम पनि हुन्छ, र फिल्ड भिजिटका क्रममा हामीले बाली निरीक्षण क्रममा त्यस्ता समस्याहरू केही देख्यो भने प्राविधिक तत्कालै प्राविधिक सरसल्लाह पनि दिने किसानलाई, त्यो किसिमको छ। र समन्वय गर्नुहुन्छ जिल्ला कृषि, अहिले हाम्रो कृषि ज्ञान केन्द्र एकीकृत कार्यालयहरू हुनुहुन्छ, अनि प्रधानमन्त्री आयोजनाको जहाँ जहाँ चाहिँ सिड प्रोडक्सन कामहरू छ उहाँहरूले यहाँ अग्रिम रूपमा पठाएर हामीसँग समन्वय गरेरै हामी गरिरहेछौँ। हामीले कोही बेला सिड ट्रेनिङका कुराहरू गऱ्यौँ, जिल्ला प्रदेश स्तरका तालिमहरू गऱ्यौँ भने पनि हामीले जिल्लाहरू मार्फतै त्यहाँका कृषकहरू जो अहिले बिउ उत्पादन गर्नुहुन्छ उहाँहरूलाई यहाँ पठाइदिनुहोस् भन्ने किसिमबाटै हामीले समन्वय गरेर तालिमहरू पनि उहाँहरूलाई सहयोग गराइरहेको अवस्था छ। हाम्रो देश कृषि प्रधान देश पनि हो, नेपाल सरकारले धेरै ठुलो लगानी लगाएको छ कृषिमा, तर आउटपुट जति पाउनुपर्ने हो त्यो नपाइरहेको अवस्था, उपलब्धि भइरहेको छैन भन्ने कुरा छ, यसलाई तपाईँले कसरी लिनुभएको छ, किन यस्तो भइरहेछ? अब यसलाई त विभिन्न पक्ष विभिन्न उसबाट हेर्न सकिन्छ, होइन? अब उपलब्धि त केही नभएको भन्ने होइन, केही न केही त भएकै छ, जति हुनुपर्ने थियो त्यो त भएको छैन। अब यसमा विभिन्न फ्याक्टरहरू छ, जस्तो यसलाई हामीले एउटै एउटै एङ्गलबाट हेरेर पनि यो तपाईँको प्रश्नको उत्तर हुँदैन, त यसलाई विभिन्न एङ्गल, जस्तो कि हाम्रो सामाजिक परिवेशहरू, हाम्रा आर्थिक हैसियतका कुराहरू, अहिले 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 र 20 वर्ष अगाडिको कृषिमा जेनरलमा हेर्ने भने त धेरै फरक छ नि, तपाईँ हामीले महसुस गर्छौँ, होइन? अब ऊ बेला गोरु गाडा के अरे उसबाट खेती हुन्थ्यो, गाडामा ट्रान्सपोर्टेसन हुन्थ्यो, अनि तपाईँको जाने जोत्दा हल गोरु प्रत्येक घरमा
गोरुहरू राखेको अवस्था थियो भने अहिले आउँदा त्यो त पुरै कम्प्लिटली ड्रास्टिकली चेन्ज छ। सँगसँगै फेरि त्यो के छैन भनेदेखि यो चिजले यसको सस्टेनेबिलिटी जुन दिगोपना हुनुपर्ने थियो नि अहिलेको आधुनिकीकरणका कुराहरू यो चाहिँ अगाडि बढ्न सकिरहेको छ। यसमा त रोजगारीका कुराहरू जोडिएका छन्, अब किसानहरूले कम्पेरेटिभ एडभान्टेज तुलनात्मक रूपमा लाभ अथवा फाइदा केमा बढी छ त भन्ने कुरा नै हेर्छ। अब अन्ततोगत कृषि भने पनि जे भने पनि उसले त लाभ आफ्नो आफ्नो घर खर्च अथवा आफ्नो चाहिँ नै आर्थिक स्थिति सुधार चाहिँ नै त्यो हेर्ने हो नि त। अब त्यसमा उसले विभिन्न विकल्पहरू छन्, अहिले वैदेशिक रोजगारी छ अथवा चाहिँ नि अब यी कुराहरूले पनि यसलाई फ्याक्टर अनि जग्गा खण्डीकरणका कुराहरू भए होइन यी यस्ता धेरै व्यावत समस्याहरूले गर्दा हाम्रो यो फड्को मार्न नसकेको चाहिँ रियलाइज गर्छौँ। हामीले पनि त्यो नीतिका तहमा कुरा गर्दाखेरि कोही बेला गोष्ठीहरू हुन्छ, अब यस्ता कुराहरू उठ्छन् र यसलाई अब यसलाई एउटा राज्यले नै एउटा स्पष्ट नीति बनाएर अब यो क्षेत्रलाई यसरी लैजानुपर्छ एउटा लामो खालको एउटा रणनीतिक योजनाहरू बनाउनु पर्ने आवश्यकता छ। प्रश्न धेरै थिए, समय अभाव पनि छ। तपाईँ जहिलेसम्म यस प्रयोगशालामा हुनुहुन्छ आफू कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो चाहिँ हुनुपर्छ र भावी सोच योजना यो प्रयोगशालाले के राखेको छ त्यो स्पष्ट पारिदिनुहोस् न। अब यसमा यसमा त अब प्रयोगशालाको अलिकति यो मलाई के लाग्छ भने अब यो हाम्रो दुईवटा कामहरू छ यहाँ मुख्य। एउटा प्रयोगशालाको काम छ, प्रयोगशालाभित्रकै कामहरू परीक्षण लगायतका कामहरू विश्लेषणका काम, अब यी चिजहरू चाहिँ एउटा काम भयो भने एउटा चाहिँ हाम्रो के छ भने फिल्ड लेभलका कामहरू छ अथवा चाहिँ नै कृषकको बारीमा खेतबारीमा पुगेरै दिनुपर्ने सेवा। त्यो हुँदाखेरि हाम्रो त्यो अनुसारको जनशक्तिहरूको मुख्य हामीलाई सर्टेज छ र अहिले यो संशोधित ऐनहरूले यिनीहरूले गरे व्यवस्थाले पनि अब विभिन्न कामहरू गर्नलाई अनुमति प्राप्त हुनुपर्छ भनेको छ। जस्तो बाली निरीक्षणका कामहरू लाइसेन्स गर्नुपर्ने व्यवस्था गरिदिएको छ, अब परीक्षणका कामहरू पनि विश्लेषकले गर्नुपर्ने अब यो खालको हुनुपर्ने भनेको छ। प्रयोगशाला कार्यरत जनशक्तिलाई त अहिलेसम्म काम गर्न दिइरहेको छ, तैपनि हामीसँग हाई लेभलको जनशक्तिहरूकै अभाव छ एउटा। अनि हामीले एउटा योजनागत हिसाबले भन्ने भने यदि हामीसँग त्यो खालको जनशक्तिहरू हुन्छ र रिसोर्सहरू हुन्छ भने हामी भोलि यसलाई एउटा रिजनकै अथवा भनौँ हाम्रो यो छ जिल्लाको छ भने अब छ जिल्लाकै भनौँ अहिले यो क्षेत्रमा यसलाई एउटा स्ट्यान्डर्ड प्रयोगशालाको रूपमा स्तरोन्नति गर्ने, जस्तो कि अब विभिन्न यो शुद्धताको कुरा हुन्छन्। अब तपाईँहरू सुन्नुभयो होला कोही बेला एउटा जात भन्यो बजारमा अब अर्कै जात परेछ अथवा चाहिँ नि यो फलानु यो हाइब्रिडको भनेर लगाएको किसान यो फल्दै फलेन, यो त हाइब्रिडै होइन रहेछ भने जस्ता पनि समस्याहरू आइराखेका हुन्छ बेला बेला मिडियामा आइराखेको कुरा हो। त्यो चिजलाई के डिटेक्ट गर्ने, त्यसलाई आइडेन्टिफाई गर्ने भनेको हाम्रो जेनेटिक लेभल अथवा डिएनए लेभलबाट जाँच्नुपर्ने हुन्छन्। त्यस्ता चिजहरू यदि भइरहेछ अब त्यो लेभलको चाहिँ प्रयोगशाला स्तरोन्नति गर्नुपर्ने एकत्र त्यो प्रदेशगत हिसाबले भन्ने प्रदेशमा त्यो जरुरी पनि छ। अब त्यसरी हामी लान सक्छौँ कि भनेर एउटा योजना भनौँ न एउटा दीर्घकालीन सोच त बनाएको छौँ, तर अब त्यो अनुसारको म्यान पावरहरूदेखि लिएर त्यसका यो इन्फ्रास्ट्रक्चर सबै कुराहरू पुरा भएको अवस्था मात्र त्यो हामी एचिभ गर्न सक्छौँ। नत्र भनेदेखि हामी अब यसलाई अहिले हाम्रो व्यवहारगत हिसाबले चाहिँ प्रयोगशालाको कामहरू गर्दै आइरहेको छौँ। अब भावी योजनामा चाहिँ हामीले त्यो लेभलमा जाने खालको सोच बनाएको छौँ। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद दिन चाहन्छौँ। अन्तमा सम्पूर्ण लुम्बिनी प्रदेशवासी जनसमुदायलाई कार्यालय प्रमुखको नाताले के भन्न चाहनुहुन्छ? मैले सम्पूर्ण कृषक आम कृषक दाजुभाइ दिदीबहिनीहरू सबैलाई म के भन्न चाहन्छु भने बिउ बिजन जस्तो संवेदनशील वस्तु चिज अब यसमा हामीले कम्प्रोमाइज नगरौँ। अब कतिपय किसानले बुझेर कतिपयले नबुझेर विदेशबाट अथवा अनधिकृत तौरबाट ल्याएका बिउ बिजनहरू पनि प्रयोग गरिरहेको त्यो अवस्था छ। अब त्यो चाहिँ सकभर नगर्नुहोस्, त्यो गर्दाखेरि भोलि त्यसबाट हुने त्यसका जुन रिजल्टहरू छन् अथवा कोही बेला त्यसले नराम्रो प्रतिफल पनि दिनसक्छ, उत्पादन नहुनसक्छ अथवा चाहिँ भने समयमा भइदिएन भने अर्को बालीलाई नोक्सान हुन्छ। बिउ जस्तो चिज होइन, तपाईँको दुई तिन महिना पाक्छ भनेको छ भने तिन महिना पाँच महिना लागिदियो भने पनि अर्को उनीहरूको नोक्सानी भयो। त्यसले गर्दा त्यो चिजलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने बिउको यथार्थ इन्फर्मेसन
के हो त यो बिउ भनेको बिउमा कुन क्षेत्रको लागि यो सिफारिस छ पहिलो कुरा त हामीले यो भौगोलिक क्षेत्र पनि हेर्नुपर्ने हुन्छ हेर्नुस् स्वदेशी हो कि विदेशी हाइब्रिड हो कि उन्नत हो कस्तो खालको बिउ लगाउँदैछौँ त्यो कुराको पहिला अग्रिम रूपमा जानकारी लिने बिउको परीक्षण छ कि छैन त्यसमा भएका लेभलमा हुनुपर्ने दुरुस्त कुराहरू उल्लेख छ छैन त्यो गर्ने र बिउलाई बिउकै रूपमा प्रयोग गर्ने बिउ भनेर हामीले प्रजनन बिउ के अरे मूल बिउ ल्यायो फेरि पछाडि हामी त्यो खाद्यान्न बनाइरहेको अवस्था छ एकैचोटि किनभने यसमा त मार्केट पनि जोडिया छ मार्केट राम्रो गरी मार्केट पाउन सकेन भने किसान बाध्य भएर त्यो मूल बिउ पनि खाद्यान्नमा बेच्ने अथवा चाहिँ उन्नत बिउ बनाएर बेच्नुपर्ने त्यस्तो अवस्था छ र यो बिउ बिजनको कारोबार गर्दा अनुमति पत्र लिनुपर्ने व्यवस्था गरिरहेको छ त्यो अनुमति पत्र लिनका लागि पनि उहाँहरूले एउटा प्रक्रिया छ जस्तो 3 दिनको तालिम हुन्छ त्यो तालिम प्राप्त गरे पछाडि त्यो एउटा सानो जाँच जस्तो पनि गर्नुहुन्छ एसकेसिसीबाट आएर अनि त्यसबाट उहाँहरू प्रमाणपत्र लिएर बल्ल हामीले अनुमति पत्र दिन्छौँ अग्रिम रूपमा त्यो अनुमति पत्रहरू लिएर बिउ बिजनको कारोबार गर्ने गरौँ सूचित भएका बिउ बिजनहरूको मात्रै कारोबार गरौँ प्रयोग गरौँ र बिउ बिजन व्यवसायलाई अलिक मर्यादित र एउटा एक किसिमले भन्दाखेरि यो एकदमै नाफामूलक मैले यसबाट नाफा मात्रै गर्ने हो भन्ने सोच नबनाए यसबाट सँगसँगै मेरो दायित्व छ मैले किसान अथवा हाम्रो यो कृषक सबैभन्दा अहिले समाजको गाउँको सबैभन्दा एउटा पिछडिएको अथवा भनौँ न एउटा तल्लो उसमा भन्ने भने आर्थिक हैसियतमा पुग्दा किसान भन्नुपर्ने स्थिति छ त्यो लेभललाई मैले सेवा पुऱ्याएको छु उहाँहरूलाई चाहिँ राम्रो गुणस्तरको बिउ दिनुपर्छ नभए उसको के अरे भान्सेको गए एक छाक बिग्रियो किसानको गए एक वर्ष गयो भने जस्तो त्यो अवस्था हुन्छ त्यसले गर्दाखेरि त्यो चिजमा चाहिँ विचार पुऱ्याउँ सबै जागरुक हुँ सचेतना पनि आओस् उहाँहरूमा एउटा बिउ बिजनलाई चाहिँ गुणस्तरको प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ म सबै कृषक दाजुभाइहरूलाई यो सूचना दिन चाहन्छु धन्यवाद सर हस् नमस्कार